किस्तिम राल कोर मचे चार लिएना र मचे एउटा बीएससी सीएसआईटी को स्टुडेन्ट नि हो आईटी स्टुडेन्ट के नाताले मलाई एउटा ल्यापटप को सख्त जरुरत थियो है किनकि कोडिङ र प्रोग्रामिङ गरि राख्नु पर्छ र म हल्का युट्युब पनि गर्छु पार्ट टाइम त्यही भएर युट्युब को लागि नि एडिटिङ को लागि मलाई एकदम र मैले कुन र कस्तो ल्यापटप किने त्यो यही भिडियोमा छ र आउनुस सँगै हेरौं यो भिडियो लेट्स रिभ्यु द ल्यापटप किस्तिम राल कोर सुरुमा त मलाई 100K भन्दा तलकै ल्यापटप किन्न थियो है फर्स्टमा त मैले ल्यापटपहरुको बारेमा सर्च गर्न थाले मलाई कोडिङ र एडिटिङको लागि एउटा ल्यापटप चाहिएको थियो लकीली मेरा चिनेका दाइहरु पनि थिए उनले पनि मलाई धेरै रिकमेन्डेसनहरु गरे मलाई त पर्सनली एसरको एस्पायर 5 नै किन्ने मन थियो तर फर्दर दाइहरुले रिकमेन्डेसन गर्दै जादा दुई तीनवटा अप्सन दिए मलाई नि अरु त धेरै अप्सन हेर्ने मन लागेन र फाइनली एउटा ल्यापटप चाहिँ मन पर्यो मलाई त्यो थियो लेनोवो फ्लेक्स 14 सो आई फाइनली बॉट इट सॉरी माय डैड बॉट इट फॉर मी बीट्स को फेरि यो बीट्स को फर्स्ट कपी हो बीट्स को ओरिजिनल त अब तिम्रो हार्ड डिस्क आधार पर्छ बीट्स को फर्स्ट कपी हो हैन फोल्डेबल पनि छ यो राम्रो सो ल्यापटप भएपछि एउटा हेडफोन पनि हुनै पर्यो त्यही भएर एउटा हेडफोन नि किने मैले है त हुन्न हैन तर ओरिजिनल नभए पनि अब फर्स्ट कपी चाहिँ ल्याएको छु यो चाहिँ मलाई 1000 रुपैया जति पर्यो 100K अनि यसमा चाहिँ अलि कम चार्ज छ अनि यसको चार्ज पनि लगाउने छ सिस्टम यसबाट लगाइराछु मैले यो चाहिँ मेरो ओरिजिनल मोबाइलको चार्जर हो अनि नेपालीहरुलाई त RAM र स्टोरेज भए पुग्छ हैन तर त्यति मात्र हुँदैन ल्यापटपमा अरु अरु कुरा पनि हुन्छ त्यो म आज तपाईहरुलाई भन्न गइरहेको छु सुन्नु होला अब त्यति सारो त मलाई नि थाहा छैन त्यही पनि लेट्स अनबक्स द ल्यापटप सो यसको प्राइस चाहिँ 105K हो है यसको लुक्स पनि तपाईहरु देख्न सक्नुहुन्छ यो चाहिँ ग्राफाइट ग्रे कलरको छ है र यो अति नै लाइट वेट हुनाले हामीहरु एक ह्यान्डले पनि उठाउन सक्छौ यसलाई मज्जा अब यो वर्ष चाहिँ मैले धेरै नै इन्भेस्टमेन्ट गरेको छु धेरै ठाउँमा अनि त्यो तपाईहरु देख्न जानुहुन्छ अब बाइकमा मोटो ब्लगिङमा अब सो केही दिन अगाडि मैले दराजबाट एउटा फोल्डिङ टेबल नि मगाएको थिए है अनि त्यसको नि अनबक्सिङ गरौ यो माउसमा चाहिँ कनेक्ट गरौँ होइन यसरी हाल्दो रहेछ नि ओपन लेखेको छ अनि मैले चाहिँ अघि सेल हालेको तपाईँहरू चाहिँ यसरी यहाँनिर सेल हाल्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो फिङ्गर प्रिन्ट यहाँ चाहिँ हाम्रो यस्तरी औँलाले टच गरेर चाहिँ मजाले फिङ्गर प्रिन्टले नि चल्छ अनि अझ स्टुडियो हाम्रो यहाँ छ र यसको किबोर्ड ब्याकलाइट नि छ जो किबोर्ड डेकमा चाहिँ मजाको स्पेस हुनाले टाइप गर्न सजिलै हुन्छ अनि फिङ्गर प्रिन्ट पनि राम्रै काम गर्छ तलपट्टि रबर फिट हुनाले चाहिँ स्टेबली नै उभिन्छ र यसको मेन फिचर यो एउटा फोल्डेबल ल्यापटप नि हो र टच पनि हुन्छ मजाले नै सो यसले अगाडिको किबोर्ड डेकबाट हावा तानेर चाहिँ पछाडिको एक्जस्टबाट हिट फाल्ने गर्दछ त्यसै गरी यसको लेफ्ट साइडमा चाहिँ एउटा डिसी पोर्ट छ एउटा एचडिएमआई पोर्ट एउटा युएसबी पोर्ट र एउटा 3.5 mm को अडियो ज्याक त्यसै गरी राइट साइडमा छ हाम्रो दुईवटा युएसबी टाइप ए पोर्ट एउटा 4-in-1 कार्ड रिडर र एउटा पावर बटन र यसमा क्यामेराको प्राइभेसी सटर नै हुन्छ जसलाई तपाईँहरू अनअफ गर्न सक्नुहुन्छ र यसमा डोल्बी अडियो हुनाले चाहिँ साउन्ड नै बवालै सुनिन्छ र यसको डिस्प्लेको रेसियो रहेको छ 1920x1080 र 20 nits अफ ब्राइटनेस र यसमा 52 Wh ब्याट्री छ जो 1.5 घन्टामा मजाले नै 100% हुन्छ र 6-7 hours ब्याट्री लाइफ दिन्छ त्यसै गरी यसमा छ 512 GB एसएसडी 16 GB ऱ्याम र इन्टलको आरयुएसडी इन्टिग्रेटेड ग्राफिक्स र यसमा नर्मल गेमहरू चाहिँ मजाले नै खेल्न सकिन्छ लाइक पब्जी फ्री फायर सो यो भिडियो पनि यही ल्यापटपबाटै हुँदैछ होइन एडिट अनि जियोस् मजाको छ एकदम यसको रिभ्यू भन्नुपर्दा अहिले जियोस् नयाँ हुनाले तातिन जियोस् बब्बाले चाहिँ एकदम राम्रो नै काम गरिरहेछ अनि बिस्तारै अरू रिभ्यू चाहिँ म बिस्तारै भन्दै गर्नेछु होइन आफ्नै ब्लगरमा अनि अहिलेको लागि यति नै गाइस गुड नाइट यो चाहिँ हाम्रो नयाँ च्यानलको स्टिकर हो इनोभोनिक्स यो च्यानल चाहिँ खोल्नुको कारण खासमा के मकसद हो भन्दाखेरि तपाईँहरूले मेरो पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ मेकिङ अफ इलेक्ट्रिक बाइक चिपेस्ट बियर बक्स जस्ता भिडियोजहरू त्यस्ता भिडियोजहरू चाहिँ लास्ट टेक्नोलोजी रिलेटेड भयो लास्ट टेकी भयो र मैले यो मिस्टर चार्ली भन्नेमा चाहिँ ब्लगहरू हल्का डकुमेन्ट्री टाइप यस्तै यस्तै भिडियोजहरू नन टेक भिडियोजहरू हाल्ला भनेर यो च्यानल खोलेको अब इन्सपायरिङ पर्सनहरूको लागि अलग्गै एउटा इनोभोनिक्स भन्ने च्यानल खोलेको छु अनि यो च्यानलमा चाहिँ हामीहरू एकदम राम्रो राम्रो टेक रिलेटेड नयाँ इनोभेसन एक्सपेरिमेन्ट यस्तै यस्तै भिडियोजहरू हाल्ने छु र सकेसम्म एउटा भिडियो अपलोड पनि भइसकेको होला च्यानल चाहिँ एकचोटि भिजिट चाहिँ अवश्य गर्नुहोला लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ चा।